ਨਾ ਦੇਖੀ ਸਾਨਾ ਸਮਾਂ ਆਪਣੇ ਆਪਣੇ ਬੈਠਾ ਹੱਥੇ ਪਿੱਛੇ ਹਿਰਨੋ ਹੋਲਾ ਹਾਸਾ ਉਹਨੇ ਕਥਾ आफूसँग पैसा भइदियो भए यो छिमेकीको साथमा चाइनाले जत्रो ग्रेड वाल लगाइदिन्थे अनि यसले देखाउँथ्यो तैँले हेर्थिस् अब त्यति बोल्नु भए के जान्दछौ त अब लोग्ने मान्छे भनेको चाहिँ अलिकति खुबी भाकै हुनुपर्छ है नात्र भने जानले चाहिँ अग्गो पाराले दुःख पाउँछ अंकल मासु खोइ दसैँमा त रोके र र र मजाले र कि रोकाले रुन्छ नि कि रुन नपाकाले रुनि त रुन्छ नि त म र के गर्नु त सबैका घरमा म बोका खसी म्या म्या गराउन थाल्यो रमाइलो गराउन थालिसके हाम्रो घरको के हो ताल तिम्रो बुद्धि छैन अब आन्तरिक कुरामा हस्तक्षेप गर्ने मान त थिएन हाम्रो त्यो दासै जिउले मकै खाइबक्सेन बरु छ भने एक बाटुको त्यो कालो भटमास पाऊ न सिधा कुरो प्रष्ट विचार माइला ए माइला हजुर यता आइज त ओए कसले कुच्याइज तेरो नाक अब त्यत्रो आँट भएको मर्द त यो संसारमा कुनै जन्मेछ र हजुर अनि के भयो त हेत्तेरी नाकबन्दी गरे क्या हजुर नाकबन्दी किन गरेछ त नाकबन्दी अब नाकबन्दी गर्दा कस्तो हुँदो रहेछ भनेर गरे अब अलिअलि चाहिँ गाह्रो भए जस्तो हुँदो रहेछ तर मजाले बाँचिँदो रहेछ अब नाकबन्दी गरेर के भयो र मुखले सास फेरिरहेको छु त पनि अनेक गर्छस् अब हेर दसैँ पनि आइसक्यो घर परिवार पनि टाइम दिनै पर्यो त्यही भएर आजबाट पसल बन्द जसलाई जे सामान चाहिन्छ गोदामबाट सिधै घर पुऱ्याइदिने बुझिस् त्यो त हजुर मैले पहिल्यै रेडी गरिसकेको छु नि सूचना त लेखेर टाँस्दैछु अनि सूचनामा चाहिँ के लेखेर टाँस्छस् त अब के लेख्नु नि 2072 सालको विजया दशमीको उपलक्ष्यमा सबैलाई शुभकामना चाडबाडको बेलामा पसल बन्द भएकोमा क्षमा प्रार्थी छौ भनेर लेखा छु हजुर ए माइलो के लेखेर टाँस्ने हो टाँसिहाल उहाँ चिट्ठा खोल्ने बेला भइसक्यो ओहो म त भुसुकै बिर्सेछु चिट्ठा खोल्ने बेला भइसक्यो अब पर्नुको अतिथि यही छ एक्चुली तपाईँहरूको प्रतीक्षाको घडी अब समाप्त भएको छ र तपाईँहरूकै आँखा अगाडि हामी यो चिट्ठा खोल्न गइरहेका छौँ त्यसका लागि तपाईँहरूकै कोही विश्वासिलो व्यक्तिलाई यहाँ पठाइदिनु होला सिधा कुरो प्रष्ट विचार अब यो गाउँमा यो माइलो जतिको सोझो मान्छे को होला र जा जा माइलो ल अब चिट्ठा खोल्दै हुनुहुन्छ माइला ए सरी मामा पक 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 पहिला यहाँ यसको फेरि अहिले यहाँ यी गाउँले हेर्दा आफ्नो भाइलाई हेरेर के भन्न थाल्छन् त्योभन्दा बरु आँखामा पट्टी बाँधिदिन्छु अनि त्यसपछिबाट सब एकदम ल लु भाइ यहाँबाट जित ल अब प्रथम पुरस्कार कसलाई परेको छ हेरौँ है त हे भगवान् पहिलो र दोस्रो पुरस्कार त नपर्दैछ है होइन हौ पहिलो पुरस्कार पऱ्यो भने त गाउँमा बर्बादै हुन्छ हौ नपरे हुन्छ मलाई त प्रथम पुरस्कार पर्ने भाग्यमा
मानी वहाँ हुनुहुन्छ जो हो राजेश अब राजेश समालजी तपाईं जहाँ भए पनि हामीहरुलाई सम्पर्क गर्नु होला किनकि तपाईको कुखुरो हामीसँग सुरक्षित छ अब पालो छ द्वितीय पुरस्कारको हे भगवान प्रथम र द्वितीय त नपरि नै हुन्थ्यो हैन त टुलके मैले पनि त्यही सोचिरहेको छु अब द्वितीय पुरस्कारमा सफल हुनु भएको छ पारस खड्का अब हामी तृतीय पुरस्कारको घोषणा गर्न गइरहेका छौं मामा पक पक अब मजाले हराउनु पर्छ तृतीय पुरस्कारको सवाल छ ल भाई मजाले घोलेर गर है ल ल ल निकाल तेस्रो र सान्दोना त नपरेकै राम्रो मलाई चाहिँ राम्रो तृतीय पुरस्कार किटी सँग सिनेमा हेर्न जाने भाग्यशाली विजेता हुनुहुन्छ बिमल घरती मगर अब पालो आएको छ सान्त्वना पुरस्कारको सान्त्वना पुरस्कार छ मेरी छोरी हट किटीसँग बसेर लन्च खाने ल मामा बेसर हल्लाएर निकाल्नु है यो चाहिँ सिधा कुरो प्रष्ट विचार सान्त्वना चाहिँ मलाई नै पर्छ होला अब सान्त्वना पुरस्कार जित्ने भाग्यमानी व्यक्ति हुनुहुन्छ प्रकाश दाई कालो साँडे होइन टुल्के खैराते पनि होइन नेताज्यू लौरे दाई पनि होइन उहाँ हुनुहुन्छ पशुपति शर्मा होइन हौ नेताज्यू यो टिकट पनि कस कसलाई मात्र बेचेको हौ नामै नसुने मान्छेहरू म त अचम्म परेको छु हौ त्यो त झन् धेरै नाम सुनेलाई परेछ भन न मोज गर्यो भने बजिहाल्यो जाउन टुल्के हाम्रो खबर लेखाइरहन्छ त अब गरिबलाई कहाँबाट यस्तो चाहिँ भाग्यले साथ दिन्छ र बाबु जाउँ लागौँ यो पुरस्कार कार्यक्रम यहीँनिर सकिएको छ र तपाईँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद जाउँ यस्ता जाउन बस्छ ल यस्तो ठग खालको रहेछ हौ चिट्ठा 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 भनेर बेकार ठग्ने काम गरेर यस्तो ठग्ने काम देख्नुभयो दिदी यो अर्धकट्टीमा नाम चेन्ज गरेपछि मालामाल भइएन मेरो भाइ अब यसपालि मेरो भाइलाई एउटा नयाँ टोपी किनिदिने है त्यो किटी हो कि कटुले खोल्या त्यो चिट्ठा कार्यक्रममा कुखुरो मात्र परे भए यसपालिको दसैँ त मजाले बित्थ्यो नि के गर्नु आफ्नो त एक टुक्रो मासु पनि मुहान नपरिकन दसैँ जान आएको छ होइन ए लाउरे दाई ए नेताजु होइन हौ केटा हो तिमीहरूले केही फेर गर्नु पर्दैन मै खाउँ मै लाउँ भन्ने खालको चाहिँ म पटक्कै होइन खसी एउटा चाहिँ जो गरेको छु अन्त मिलेर भाग लाएर खाउँला नि के हो त होइन हौ लाउरे दाई अब खसी बाँडेर खाउँला त भन्नुभयो अब खसी त घरमा देखिँदैन होइन कहाँ छ तपाईँ खसी होइन हौ घरमा नबाँधेर के भयो र उता बाँधेर राखेको छु नि हौ त्यहाँ त अब भइहाल्छ नि त पाँच छजना मिलौँ पैसा पनि उठाउँ भाग लाएर बाँडेर खाउँ फर्स्ट क्लासको कुरो भएन त दसैँ बराबर त कसरी उठाउँ हजुर हामीसँग पैसै छैन इटुल्के होइन त हो नि हजुर अब अहिले हजुरहरूले यसो दया गर्नुभयो भनेदेखि त भोलि पर्सि हामी तिरिहाल्थ्यौँ नि होइन है टुल्के खैराते अब दसैँको मासु पनि उधारो पैँचो बाँकी हुन्छ रिसा रिसा खुसाएको छ होइन हो केटा हो कुरो पऱ्यो यसको अनि त्यो नभइकन कसरी कुरा मिल्छ यति बाँकी हो खाइदिनु नि भनेको होइन जिते तँलाई चाहिँ सबभन्दा पहिला तँलाई चाहिँ धेरै धेरै धन्यवाद छ हौ घरमा कराएर यति हैरान गरेको थियो यति हैरान गरेको थियो कमसे कम तैँले चार पाँच दिन भयो नि यहाँ ल्याएर त पालिदिस् नि हौ अब म यो मेरो दसैँलाई चाहिँ लिएर जान्छु अन्त तँलाई चाहिँ त्यो दसैँमा छ नि यो काटकुट भएर खुट्टा बाँकी हुन्छ नि त्यो चाहिँ लिन नभुलेस् नि फेरि पाउँछस् पाउँछस् म साँची छु म पनि तिमीमा पर्थ्यौँ लु त लिन आइज है त लु त अहिले चाहिँ अहिले म गएँ ल जाउँ आइज नि फेरि बिर्सेन यो त मच्छिन्द्रनाथको फोटो देखाए जस्तो भयो नि एकछिन देखायो ल मागेको धोतीले मेरो लाज छ किन्न भने जस्तो भयो नि
कुनी केक न्यानै एकछिनलाई भने यही हो ल फेरि पुर्जा मैले ओ पाङ्रे अन्त त नेताको छोरो नेता पुत्र हो के रे हैन नेताहरूले पुरा देश हल्लाइरहेको छ तैँले यो चाहिँ राम्ररी हल्लाएर गर्नु नि फेरि केटाहरूले फेरि ठाउँ कोठाउँ सेटिङ हान्दैला नि भइहाल्छ नि ल ल राखौँ झिक्दौ एकछिन पक म पनि दस रुपियाँ टोल्छु मेरो यो पुर्जामा दस आयो ल भयो होइन निकाल्ने हो ल खोल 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 खोलिदिए फेरि दस थप्यो भयो होइन खोल्दै पान छैन सोर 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 होइन देवी जति हाल्यो त्यति जान्छ त के भएको यो आम्बो अनि के चाटिरह कि मलाई अनि मैले पनि त खुद हालेको त मेरो पनि चल्दिहाल्यो नि अनि एकैचोटिमा त कहाँ पर्छ के ट्राई एन्ड ट्राई अन्टिल डाई भनेको जस्तो हालेको हाल्दै गर्नुपर्छ अनि पो पर्छ त ल ठिकै छ नि त भन्ला जोडले हल्ला हौ अघि भन्दा म अझै बढिहाल्छु ल ल पुर्खामा चालिस चालिस यसपालि त्यति मात्र हो अलि हल्लाउ न भाइ त्यहाँ लङ्गरी पूजा खेला रहेछ नि होइन त्यहाँ गएपछि तपाईँले मलाई एकचोटि धकेलिदिनु होइन म तपाईँलाई 50 रुपियाँ दिन्छु नि के भन्छ यो एकचोटि एकचोटि धकेलिदिनु न भने 50 रुपियाँ दिन्छु क्या ल ल हिँ आम्बो कुन चाहिँ आएर क्या भाँडिदिइरहेको हाम्रो यो जुन यस्तो गटी देखाएर छ नि अनि यहाँ लौरो ट्याक्क गरेर यो चेन्ज हुने सिस्टम चाहिँ दामी छ ल हाम्रो जे होस् तिनजनाको ट्युनिङ चाहिँ हेब्बी मिलाएको छ कि ल भोलिदेखि पनि यस्तै गर्नुपर्छ है आजको पैसा चाहिँ भाग भइहाल्यो होइन अब भोलि चाहिँ हामी तिनैजनाले बराबर बाँड्नुपर्छ ल हेर्नुहोस् त यति कमाइ भएछ होइन र एकचोटि धकेले बापत 50 रुपियाँ लिनुहोस् चाहिँदैन तै राख ए राख्नु न अब ए परिश्रम परेको छ तपाईँको चाहिँदैन भाइ राख्न ए ल ल ल हजुर त्यसो भए म लागेँ है त ए पक्छ हजुर आज घरमा खैसा सिकार्ने कार्यक्रम छ तपाईँ आइजो भुँडी छुडी पखाल्नु पर्छ के भुँडी पखाल्ने ठिक्क हुँदा माइला भुँडी पखाल्ने दिन पनि आएन ल ल हजुर म आउँछु मेरो होइन क्या खसीको ल हजुर ल सबैको चित्त बुझ्यो होइन त बराबर बाँडियो नि पैसा त देख्नुभयो मेरो आइडिया मानेपछि के भयो आखिरमा दसैँको सपिङ गर्न पैसा आयो कि आएन हेर्नु आन्टी मेरो आइडिया मात्रै माग्नु न म तपाईँलाई कहाँबाट कहाँ पुऱ्याइदिन्छु लु नाइना काकी मेरो भाग पैसा चाहिँ तपाईँले नै राखिदिनुहोस् अब घरमा लाग्यो भने बुढाले सकाइदिन्छ बरु चाहिने बेलामा मागौँला लिनुहोस् ल ल लु म गई राखिदिन्छु माइला ए माइला हजुर दिदी यही जा कहाँ गएको थिइस हौ त्यो जमरा कस्तो भएर चाहिँ भनेर यसो हेऱ्यो कि दिदी मलाई चाहिँ कति जमरा हेर्नुपर्छ घरिघरि 5 मिनटमा जाँदै डालो खोल्दै जमरा हेर्छ त हरियो भयो भने के हुन्छ नि अनि तेरा भिना चाहिँ कहाँ मऱ्यो नि मासु लिनु कका होइन जान्छन् मासु लिन भित्र लम्पसार परेर सुतिरहेछन् के रे गएर हेर्नु न थाहा भइहाल्छ नि ती मासु लिन गएको होइन भित्र तिनका चाहिँ आज सुत्ने बेला हो कहाँ मैले ठिक पर्नु हुन्छ सुत्ने बेला इन्को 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 भान्जी यसो हेर्न लाग्छ दिदीले बोलाइहाल्यौँ यत्रो यत्रो भएर त फेरि एकचोटि हेरेर आउँछु है यो मामा पनि अनि यो सपना हो कि विपना हो सपना हो सपना कस्तो विपनामा जस्तो दुई रात लाज लाग्दैन दिउँसो मासो सुतेको छ यहाँ दसैँले सबैतिर गप्लाक गुप्लुक छोपिसक्यो सबैका घरमा हर्ष उल्लास छ ए के ल्याएका छन् सपिङ जोगा छन् मासुको व्यवस्था गरेर हाम्रो घरमा केही छैन यस्तै तेरा हजुरबाबुहरूले ऋण दिएन नि त मैले के भने यसपालिको दसैँ त तिमीहरूले उम्काए पनि त हुन्छ नि तिमीहरूले पनि त गाउँमा के जाति त्यो चिट्टा खोलेर टन्न पैसा कमाएको छौ नि त्यहाँ माथि तेरो भाइ जागिरे छ अनि सधैँको दसैँमा मैले नै गर्नुपर्छ मैले नै गुजारा चलाउनुपर्छ भन्ने मैले ठेका ल्याएको छ त्यो हामीले कमाएको पैसाको त आश नगरे हुन्छ अब माइलाले कमाएको पैसा उसैलाई ठिक्क हुन्छ त्यो हाम्रो पैसाले त हामी ब्युटी पार्लर जान्छौँ अब अलिअलि गहना किन्नु पर्दैन तिमीले किन्दिने उयो घर खर्च माछा मासु लत्ता कपडा त्यो त तिमीले जुटाउनु पर्ने हो नि घरको मुली भएपछि लाज लाग्दैन हाम्रो पैसा लिन्छु भन्न हेर्नु होइन यसपालि कार्तिकमा दसैँ पर्या भएर त्यति राम्रो छैन त्यहाँमाथि यो भूकम्प गएको हुनाले सबै मान्छेहरूलाई त्यति दसैँ रमाइलोसँग मनाउ मनाउ जस्तो भएको छैन कि
त्यहाँ माथि नाकाबन्दी भएर हुनसम्म चौपट भएको छ देश। गाउँका मान्छे सहर आउन सकेका छैनन्, सहरका मान्छे गाउँ जान सकेका छैनन्। त्यसैले हेर्न होइन, अब घरमा जे छ त्यही लाउने, घरमा जे छ त्यही खाने, साधारण तरिकाले दसैँ मनाउनु पर्छ बा। अरू कुरा म केही जान्दिनँ। म र किटी सपिङ गर्न सदरमुखमा जान आँटेको, भरे आउँदा तिमीहरू दुईजना साला भेनाले लुगा सबै घरका तन्ना सिरक ओढ्ने, हाम्रा लुगा भएका सबै दोहोरो टलक्क पार राख्ने। अब नयाँ लुगा किन्दिने त हुती छैन, अब त्यही पुराना लुगा पनि टलक्क पार्छ नि लाइन्छ दसैँमा। अरू त यस्तै हो, भनिदिएको छु नि। ए किटी ल रेडी उठिरह, तातो तात्यो, अब त तात्यो। खसी पनि त्यहाँ लम्बर साह्रो पर्छ सुत्री आज पुच्छर लाएर। अब सुरु गरौँ मैरा त। ल म चाहिँ डोरी समात्छु है। ए टुल्की, सबैले हामीलाई गरिब भनेर हेपे होइनन् हो नि, अब यही दसैँमा सबैलाई देखाउनु पर्छ, बुझिस्? देखाउनै पर्छ यिनीहरूलाई त। अनि रक्त थाप्ने व्यवस्था मिलाइस् कि मिलाइनस् बच्चे? ए ए यहाँ डेक्सी अहिलेदेखि नै मैले ठिक बार राखेको छु। ठिक गरिस् त, राम्रो तन्का, राम्रो समात। अनि एकचोटिमा छिरेन भनेदेखि भाग त भाग्दै रहेछ नि त। हे तेरी टुल्के हो क्या टुल्के, पहिला एकचोटिमा मार हान्नु र छिनाउनु। ल ठिक छ, समात। हे टुल्के, घाँटी हेरेर हार लिनुपर्छ। अब अरूको लैलैमा लाग्यो भने त आयो दसैँ ढोल बजाई, गयो दसैँ रिर बोकाई भने जस्तो हुन्छ। त्यही भएर चाडपर्व भनेको कुरो त आफ्नो गच्छी अनुसारमा हुनु, बुझिस्? अब हेर खाइराथे, रमाइलो भइगयो। त यो सबै काटकुट पाएर है, म चाहिँ उतै पानी तताएको छ, मजाले नुहाउँछु ल है, यो सबै राम्रोसँग गर। तुर्की यो खुट्टा र पुछ चाहिँ तैँले गर, अरू चाहिँ म काटकुट पार्छु है। हेर माइला, त्यो लुगा धुने भन्ने कुरो कि घोकाले धुन्छन् कि धुन नपाकाले धुन्छन् कुरो बुझिस्? अनि भिने त तपाईँ चाहिँ कुनमा पर्नुभयो त, धोकोमा कि धुन नपाएकोमा? आफ्नो काम गर्न पराई रहँदो रहेछ, ठुलो बडोसँग पनि मुखमुखै लाग्छ। तेरो दिदीको बानी मलाई थाहा छैन, राम्रोसँग मिचेर धो नि भिनाजु। सातचोटिसम्म साबुन लाएर धोयो अन्त यो पनि नयाँ हुन्छ होला नि है? हो नयाँ हुन्छ, सात होइन चौधचोटि लाएर धो। ल अर्को पनि लिएन। ओहो भिनाजु, ओ भिनाजु, हा ठिक्क मेरो जुनी हुँदा हुँदा अब यस्तो दिन पनि आयो भने त ल यो म धुदिनँ, यो त तपाईँले धुनुहोस्। यो त त्यो किटीको प्यान्ट, त्यसका बाजे यो त म नि धुन्न भयो। त्यसलाई छोटो लुगा नला भने मान्दिनँ। अनि त्यसो गरौँ, यो यहीँ फाल्नु भन्दैछु नि। त्यहाँ हामी त्यहाँ ब्युटी पार्लरसँग पुगेर आउँछौँ, अलिअलि सामान पनि किन्नु छ, त्यहाँ राम्रोसँग सबै लुगा सफा पारेर धुने, नत्र भने यस्तै हो भन्दैछु नि। ओए माइलो, चिप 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 चिप, ल ल सवारी होस् महारानी, सवारी होस्। ए भिनाजु, त्यो हाम्रो भानी चाहिँ रेखा थापै बन्ने रे। अब रेखा थापा बने नि बन्नुहोस्, ज्योति थापा मगर बने नि बन्नुहोस्। मलाई के को टाउ दुखाइ, सबभन्दा ठुलो कुरो भनेको अहिले लुगा धुन्यो, नत्र फेरि उयो भने होइन, कि धकाले धुन्छन् कि धन नम्बाकाले धुन्छन्। ल होइन हौ जिते, सबैजनाले बराबर पैसा राखेर खसी काटे पछि त अन्त भाग पनि त सबैलाई बराबर हुने गरी गर्नु पऱ्यो कि परेन हौ? पऱ्यो नि, अब कुरो चाहिँ मनासिब हो है, अब तर मैले त्यो मार हानेको भाग त यति राख्नु पऱ्यो नि। हुन त मार यसैले हानेको ल, राख्नु त राख, अलिकति राख्नु। अब हक्का के कुरा गर्नु पर्दा, यो चाहिँ मैले यत्रो दिन पालेको भाग, अनि यो चाहिँ पल्लो गाउँदेखि डोराएर ल्याएको भाग, अनि यो चाहिँ बगाल छुट्टाको भाग, अनि यो चाहिँ मैले त्यो के जाति बिल्ला लगाएको भाग, अनि यो चाहिँ मैले खासी कोइलाको भाग। होइन हौ जिते,
सबै मासु तैँले लगेपछि अन्त हामीले चाहिँ के खाने हौ? त्यो के भयो भने पछाडि हुन्छ, गएर हेर्नु पर्यो नि त। होइन हौ, कहाँबाट आउँदैछ यस्तो गुहार गुहार भनेर? के गर्ने दाजु? त्यही त आवाज त ठुलै थियो नौ न, कता के हो? यहाँबाट आएको होइन जस्तो छ कि, अलि उता जाउँ न, उतातिरबाट आएको जस्तो छ। जाउनु त उता न। होइन हौ चिते, कहाँनिर छिट्टो देखा त, कतापट्टि हो? एक तरिका खोज्नु न के, उतै जस्तो लाग्छ मलाई त, उतै सुनसान भइसक्यो, कोही पनि कराउनु छोडिसक्यो, कोही पनि छैन जस्तो, जाउँ छैन, उता हो जस्तो छ कि, जाउँ न एकपटक। भए त आवाज सुनिहाल्थ्यो नि हौ। छैन भइसक्यो, जाउँ सुनसान भइसक्यो। होइन हौ नेताजी, आखिर केही भएको रहेछ, त्यसै हल्ली खोली गरेर के भएको? के नलाउने दौडा दौडा गरेर के पनि रहेछ। होइन हौ चिते, अन्त यहाँको मासु चाहिँ कसले लग्यो हौ? अझै त्यही त भनेको, केले पो चिरिप्प पारेछ, खाइदियो जस्तो छ लु। यो चिरिप्प सिरिप्प पारेको होइन, पक्कै पनि यहाँ कुनै तत्त्व लागेर चोरी चकारी गरे हुनुपर्छ। यसपालिको दसैँ दाजुभाइ रमाइलो गर्ने हो, कुरो प्रष्ट छ। भइहाल्छ नि, सिधा कुरा प्रष्ट विचार, दाजुभाइ बस्ने हो, रमाइलो गर्ने हो। हेर भाइ, सहरमा न पेट्रोल पाइन्छ, न ग्यास पाइन्छ, न मट्टितेल पाइन्छ, सबै कुराको हाहाकार छ, त्यही भएर म तँकोमा आएको। भइहाल्छ नि दाइ, सिधा कुरा प्रष्ट विचार, त्यही भएर त मैले तपाईँलाई गाउँमा बोलाएको। ए भाइला, तँ चाहिँ घर यो आन्द्राभुँडी सहर लिएर जा। हुन्छ साहुजी। अनि सुन्नु न, यति भुँडी पखालेपछि टाउको पोल्छु नि है? कान खानालाई मुहरू कम्ताको बाँड्छ यो माइलो। भइहाल्छ नि, एकैछिनमा भुँडी सफा गरिहाल्छु नि। सोझो छ मरो। काट न काट भाइ, यसो मैले सहरबाट लिएर आएको छु दाजुभाइ चिरिप्प। भइहाल्छ नि भाइ। के भयो ए माइला? भुँडी पखाल्दै थिए, भुँडी यतापट्टि राखेर धारामा पानी पेल्न लागेको, कुकुरले भुँडी नै लग्यो। अलि विचार गर्नु पर्थ्यो नि त माइला, सिधा कुरो प्रष्ट विचार, जे हुनु भइगयो, आइज टाउको पल्ल लिएर। यता पनि कपडा उता नि कपडा, कस्तो झिलिमिली हो। तेरो अङ्कल र मामाले त सबै लुगा धोएछन्। अ पुन्टे, सबैका घरमा बाटोमा आउँदा मासु पाकेर हरा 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 बास्न आएको थियो, हाम्रो घरमा नि के व्यवस्था गर्यो होला नि। ए किटु, यो समात त, खुट्टाले हातले काटेर खा, आफ्नो केही हैसियतै छैन त ल्याउने, के हाल्ने त? मलाई अरू कुरा केही थाहा छैन, अरू बेला त घिचाउँदैनौ, कमसे कम दसैँको बेलामा त एक दुई साग मासु खुवाउँछौ होला नि। मलाई केही थाहा छैन, जहाँबाट भए पनि मलाई मासु चाहिन्छ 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 भनेर कहीँ पाइन्छ? ल्याए ल्याए, माइलाले भुँडी ल्याए, अनेक टिरिक ल्याएर ल्याए नि, अब भुँडी खाने दसैँ मनाउने। गजब है गरे, तिमीहरूलाई न चपाउना झन्झट, न निल्ना झन्झट, न अड्केला भन्ने झन्झट, त्यो हाँसले के जाति मिलाएको थियो? लस लस भाइ गरे भाइ कसको नि त, तेरा बाजे सालो कसको नि त, अनि मामा कसको नि त, अनि भुँडी कसको? राम साहु कहाँ चाहिँ अब खसी काटेको थिएँ, मलाई भुँडी पखाल्न भनेको थिएँ, कुकुरले खायो भने लिएर आयो नि। ल ल भयो, अब भित्र होइन हौ, टुल्केर खाइरहेको थिएँ, तिमीहरूलाई पनि दसैँमा मासु खुवाउनु पर्छ भनेर तिमीहरूको नाममा पनि भात लगाएर राखिरहेको थिएँ, परबाट कसले गुहार गुहार भनेर, आफू त लाउरे मान्छे पुरा गएर हेरेर खोजेर आए, उता केही रहन्छ, फर्केर आउँदा त मासु छैन। अन्त सुन्न कुरो सुन, त्यो मासु चाहिँ तिमीहरूले यो गाउँ कसले चोरेर खाएको पत्ता लगायो भने चाहिँ तिमीहरूलाई मैले एक एक भाग चाहिँ म दिन्छु ल।
भइहाल्छ नि लाउरे दाई, कस्ता कस्ता चोर त हामीले पत्ता लगाउँछौँ, अब मासु चोरले पत्ता लगाउने कुरै हुँदैन, हामी ठाउँका ठाउँ पत्ता लगाउँछौँ, होइन त टुल्के? यो गाउँमा गुप्तचर भनेकै यही खैरातेर यो टुल्के त हो नि लाउरे दाई, तपाईँ चिन्तै नगर्नुहोस्, त्यो चोरलाई त हामी ठाउँको ठाउँ पत्ता लगाउँछौँ। ल गइहाल तिमीहरू, ल हुन्छ, ल ल दाजु, यहाँ आउनुहोस्, मासु कन्फर्म यही घरमा छ, यही भाँडामा खाना आइरहेको छ, यही भाँडा मासु छ, यही छ, यहाँ मासु यही छ। ए दमन काका, होइन हौ दमन काका, ए दमन बुढा, एकचोटि बाहिर निस्क त, यहाँ बाहिर निस्क, के तँलाई किन गरे, म यहाँ त्यस्तो के हो, यस्तो हाम्रो सिन्ने खसीको मासु हराएको छ, मासु यही घरमा छ भनेर यी दुइटाले सुनेर पत्ता लगाएको छ, खोइ मासु मासु निकाल त बुढा, यी चोरेकाले चोर्छन् कि चोर नपाएकाले चोर्छन्, हाम्रो त्यसरी अर्काको घरको खसीको मासु चोरेर खानु परेको छैन, हाम्रो त्यत्तिकै पुगिरहेको छ, जेमुललाई त्यही भन्नु पाइन्छ, ओए माइला माइला, हजुर, तँलाई लोड छोडि यहाँ सन्तान, ऊ तेरा बाउहरूलाई मासु लगाएर देखाइदे, भुँडी देखाइदे, भुँडी देखाइदे, ल एउटा बात लाउने प्रमाण पत्र नल्याइकन बात लाउनु मिल्छ, भोट त होइन है बुढा, मासु यही घरमा छ बुझ्यो, हो हो यही घरमा छ, यही ल मासु हो यो, बल्ल बल्ल घुँडी ल्याएर पकाएछ मासु, घुँडीको बाटेर मासु बाटेर थाप्नु ल सुन, भइहाल्यो नि त, होइन हौ नेताजी, एउटा डल्लै खसीको मासु त यति थोरै चाहिँ नहुनु पर्ने, पक्कै पनि अर्को कुन चाहिँ घरले चोरेको हुनुपर्छ, खोज्न चाहिँ जानुपर्छ नेताजु, ल ए गुप्तचर हो अर्कै घरमा यो मासु होइन, सरी ब्रो सरी त तेरो घुँडीले गर्दाखेरि जो सोझो उसको भाँगा गोजो भयो, बेकार चोरको बात लाग्यो मलाई, न आफूले खाएको छु आफै खिच्छन् बेकार, मेरो भुँडी हो त्यो खसीको पो भुँडी हो त, आहा कति मिठो बास्ने लाउने दाई, यो घरमा चाहिँ साँच्चीकै खसीको मासु पाकेको छ ल, मासु पाके रहेछ भनेदेखि हामी भोलिदेखिबाट तपाईँहरूको सङ्गतै गर्दैनौँ, बस्नु कुरो बुझिहालिनु हो, होइन हौ जिते, ए जिते एकैछिन बाहिर आएछ त बाबु, होइन लाउरे दाजु को मरेर यस्तो काराएको भनेको, घाँसहरू ठुलो मान्छे, होइन हौ जिते, अन्त आज तेरो घरमा यो मासुको मिठो बास्ना आइरहेछ, के तला हो तेरो यो, आच्छी कहाँबाट मासुको बास्ना आउनु, त्यो काउलीमा के जति मिट मसला हालेको त्यही मक मक बास्ना आएको होला, नपत्या भित्र गएर चेक गरे भाइ, होइन हौ त यस्तो फटा कुरो गर्ने, आच्छी मासु पकाएर काउली भन्छस् त, ल चेक नगरी छ भने ल जाउँ त जाउँ, ल जाउँ भित्र जानु न भित्र गएर चेक गर, हामी चेकै गरौँ, घाँसहरू के हेरेको, ल जाउँ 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 जाउँ, आच्छी आज भर्खर काटेको मासु कसले चोरेर लाग्यो, त्यो चोरेर लानेले चाहिँ यो दसैँ ठाउँको ठाउँ बनाउन नपाओस् लु, खै अलिक त जाओ, होइन हौ जिते भन्दै नभनी तैँले मासु ल्याएर यति मिठो पकाएर राखेको रहेछ, बस्न सुँग्दै खाउँ खाउँ जस्तो भइरहेछ हौ, तँलाई चाहिँ साह्रो धन्यवाद छ हौ, त्यहाँ त यति दुःख चाहिँ नगरे हुन्थ्यो, ल ठिक छ तैँ पनि अलिअलि तैँले पनि खाला नि, खाना उतै घरतिर आइज न, होइन ल जाऊ हौ जाऊ जाऊ, ल है त धन्यवाद छ हौ जिते तँलाई, ल आयो गुप्त तर, होइन हौ जिते एउटा कुरा त सोध्दै बिर्सेछु नि, यसमा त्यो नुन मसलाहरू पुरा हाले कि हालिनुहोस् भनेर सोध्दै बिर्सेछु, फेरि पिरो चाहिँ तैँले धेरै हाले होला, आफूलाई चाहिँ पिरो हुँदैन, ए बेकार सोध्ने आएछ है, टेस्ट गऱ्यो भने त थाहा पाइहाल्छ नि है, बेकार सोध्ने आएछ, ल जाउँ ल जिते, थुक्का त्यत्रो घाँटी दुख्ने गरेर चिच्याएर ल्याएको मासु पनि काम लागेन है, आच्छी तँ चाहिँ किन च्याटिरहेको नि, अब तेरा बाजेले दराजभित्र राखेको मासु पत्ता लागेर लाउँछ भने मैले के गर्ने, छेराउटीलाई रातभरि छेरेर हस्पिटल लानु परोस् लु, ए भिनाजु ए भिनाजु भोक लाग्यो भुँडी खाउन भने, ओ अङ्कल भुँडी खाउन भुँडी, अरे यो लोड छोडिक सन्तान कति गराएको, भुँडी भुँडी भन्नुपर्छ, खसीको मासु भन्ने सक्दैनौ, त्यो भुँडी पनि त खसीकै हो, ल ल खसीकै मासु खाऊ ल, खाऊ अनि होइन होइन मर ल, त्यहाँ बस ल्याइदिए ल्याइदिए यहाँ बाहिर,
अरे त लस्करीलाई यो पासुलाई चाहिँ खोलेर बस्न सक्दिनस्? जुत्ता लाएर बस्नुपर्छ घर बस्दा पनि। मिनाजु के भयो? मासु ल्याएँ, मासु चाहिँ हामी खाने, बाख्रा चाहिँ त्यता यसो फालिदिएर आउँछ है। कि सुँगेकाले सुँग्छ नि, कि सुँग्न नपाकाले सुँग्छ। सुहाइदे सुहाइदे। ल खाऊ न त। होइन हो त गाली, यो कराईमा खान्छन्, यसो प्लेटमा हालेर लिएर जा। खाने रहर सपना हुने भो। गरी खाए रिसा गर्छन्, मागी खाए